स्टुडेन्ट्स नमस्ते। आज हामी कक्षा 9-10 को लागि सेट भन्ने च्याप्टर समूह भन्ने च्याप्टर बारेमा अलिक डिस्कसन गरिरहेका छौँ है। समूहमा अब हामीले कस्तो क्वेसनहरू इक्जाममा आउँछ, अब यो लकडाउनको समयमा हामीले कसरी पढ्ने, के गर्ने है, अब कस्तो क्वेसन हामीले प्रिपरेसन गर्ने, कसरी प्रिपरेसन गर्ने भन्ने कुरा हामी गरिरहेका छौँ। यहाँ सेट पहिला हामीले सबभन्दा पहिला सेटको डेफिनेसन थाहा हुनु पर्यो। सेट भनेको के त? Set भनेको a collection of well-defined object is known as set. A collection of well-defined objects is known as set. Set भनेको पूर्ण परिभाषित अब्जेक्टहरूको कलेक्सन, त्यसलाई हामी सेट भन्छौँ। अब हाम्रो 9-10 क्लासमा हामीले सिक्नुपर्ने भनेको सेटको अपरेसन्स हामीले सिक्नुपर्ने हुन्छ। र सेट अपरेसन्समा 4 कुराहरू हुन्छ: युनियन, इन्टरसेक्सन, डिफरेन्स एन्ड कम्प्लिमेन्ट। युनियन, इन्टरसेक्सन, डिफरेन्स एन्ड कम्प्लिमेन्ट। सबभन्दा पहिला हामी युनियनको बारेमा पढ्छौँ। सेट युनियन अफ टु सेट्स। Union is denoted by capital U or symbol cap which denotes union of two sets. For example, if A equals to 2, 4, 6, 8, 10 and B equals to 2, 3, 5, 6, 7, if these two are the sets A and B, then to find out the union of these two sets, हामीले यदि A र B को युनियन फाइन्ड आउट गर्नुपर्ने भए, युनियनको मिनिङ अफ युनियन, डेफिनेसन अफ युनियन इज each and every elements of both sets. The set which contain each and every elements of both sets, set A and set B, is known as union of these two sets. कुनै दुईटा समूहहरूको सबै मेम्बरहरूलाई, सबै एलिमेन्टहरूलाई नदोहोऱ्याइकन नछुटाइकन लेखेको हाम्रो जुन सेट हुन्छ त्यस्तो सेटलाई हामी युनियन भन्छौँ। If A equals to 2, 4, 6, 8 and 10 and B equals to 3, 5, 6 and 7, these two are the two sets, and to find out union of these two sets, set A union B equals to that each and every elements of these two sets, सबैलाई प्रत्येकलाई नछुटाइ नदोहोऱ्याइ सबैलाई लेख्ने। 2, 3, 4, 5, 6, 7, 8 अनि 10 यो हाम्रो युनियन हुने भयो। A युनियन B 2, 3, 4, 5, 6, 7, 8 अनि 10 यो A युनियन B। अब योलाई हामीले भेन डायग्राममा देखाउँदाखेरि भेन डायग्रामको लागि पहिला हामी एउटा रेक्टेंगुलर बक्स बनाउने। यहाँ यो मिन्स युनिभर्सल सेट, यो एउटा कर्नरमा यो लेख्ने, यो युनिभर्सल सेटलाई डिनोट गर्छ। र दुईटा सेटहरुको लागि हामीले सर्कल दुईटा इन्टरनल सर्कल भित्र दुईटा सर्कलहरु बनाउने। सेट A and set B. Now common elements among these two sets, यी दुईटामा कमन भएको एलिमेन्टहरुलाई 20 को पार्टमा लेख्ने, कमन पोर्सनमा लेख्ने। If the sets are joint set, if there is common among these two sets given set, then we have to make two overlapping circles inside the rectangle. दुईटा overlapping सर्कलहरु बनाउने, जोइन्ट सर्कलहरु बनाउने। र यो जोइन्ट सर्कलको जुन बीचको कमन पोर्सन हुन्छ, यो कमन पोर्सनमा यी दुईटा सेटमा भएको कमन एलिमेन्टहरुलाई लेख्ने। यहाँ सेट A र B मा 2, 3, 2 एउटा 2 कमन छ अनि 2 and next 6, 2 and 6 आर कमन among these two. यो दुईटा सेट A र सेट B मा एउटा 2 कमन छ, अर्को कमन भनेको 6, दुईटा कमन छ। पहिला कमन कुरालाई बीचमा लेख्ने, कमन 2 and 6. Then write the remaining elements of set A in part of set, in the side of set. सेट A हामीले यो A मा भएको बाँकी एलिमेन्टहरुलाई, A मा भएको बाँकी जुन मेम्बरहरु छ, यो मेम्बर 4, 8, 10 योलाई A मा लेख्ने र B मा भएको बाँकी मेम्बर यो जुन बाँकी रहेको 3, 5 र 7 मेम्बरहरुलाई B को साइडमा लेख्ने। Look here, 4, 8 and 10 are the remaining elements of set A, so write in part of A, and 3, 5 and 7 are the remaining elements of B, so write these 3 elements in part of B. Now from Venn diagram, if you have to write from Venn diagram, यदि हामीले Venn diagram बाट लेख्नु छ भने यो सबै एरिया यहाँदेखि लिएर यो सबै एरिया भनेको A युनियन B को एरिया हो।
ए र दुबईको साझा एरिया, दुबईको साझा एरिया प्लस बाँकी एरिया ए र दुबईको बी, दुबईको एरिया भनेको ए युनियन बी, यो भनेको यो पोर्सन भनेको ए युनियन बी. In diagram, the shaded part denotes the area of A union B. यो shaded part भनेको A union B को साझा A union B को एरिया भयो. A union B हामीले लेख्नु पर्ने भयो, यसबाट लेख्ने. Which is set A union B. यो set A union B भयो. र अब नेक्स्ट अपरेसन भनेको हामीले सेटमा हामीले सिक्नु पर्ने नेक्स्ट अपरेसन भनेको सेट A union पछि इंटरसेक्सन अफ टु सेट्स. Now next operation is intersection of sets. हाम्रो नेक्स्ट अपरेसन भनेको हामीले सिक्नु पर्ने अपरेसन, यसमा पहिला हामीले युनियन पढ्यौं, अब नेक्स्ट भनेको इंटरसेक्सन अफ सेट्स. अब इंटरसेक्सन अफ टु सेट्स means the common elements among the given sets. दुईटा दिएको सेट या दुई भन्दा बढी दिएको सेटहरुमा भएका साझा एलिमेन्ट मेम्बरहरुलाई यी दिएका सेटहरुको इंटरसेक्सन भन्ने भयो. For example, if A equals to 2, 4, 6, 8, 10, if A equals to, for example, if A equals to 2, 4, 6, 8 and 10 and B equals to 3, 2, 3, 5, 6, 7, these two are the two sets, and if I have to find out the intersection of these two sets, A intersection B, then A intersection B equals to write the common. Every common elements of these two sets, set A and set B, is known as the intersection of these two sets. Now observe the common elements from in these two sets. अब यो दुईटामा कमन के छ त्यो हेर्नु पर्यो हामीले. यो दुईटामा भएको कमन एलिमेन्ट भनेको A र B सेटको इंटरसेक्सन हो. A र सेट B दुईटा सेटको सेट A र सेट B को कमन एलिमेन्ट्स भनेको ती दुईटामा भएको साझा एलिमेन्टहरु. यसमा हेर्नु के छ 2, next यहाँ 6. 2 and 6 are common in these two sets. 2 and 6 are common in these two sets. 2 दुईटामा यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, एउटा 2. नेक्स्ट यहाँ पनि 6 छ, यहाँ पनि 6 छ. यो दुईटा एउटा 6. त्यही भएर 2 and 6 जो कमन छ, साझा छ दुवैमा. यो साझा भनेको इंटरसेक्सन अफ these two sets. Common A intersection B equals to 2 and 6. Now if I have to show this in Venn diagram, यदि हामीले यसलाई Venn diagram मा देखाउनु छ भने Venn diagram मा देखाउनलाई हामीले पहिला के गर्नु पर्यो, Venn diagram बनाउनु पर्यो. Venn diagram एक रेक्टेंगल बनाउनु पर्यो, रेक्टेंगल, and then make two circles for these two sets, set A and B, because set A and B are the subsets of universal set A and set B. Make two circles for these two sets. Now write the common elements 2 and 6. 2 and 6 in the common part of A and B. Right here 2 and 6. 2 and 6 is common among these two, and remember don't use comma inside Venn diagram. हामीले यो Venn diagram भित्र comma युज गर्नु हुन्न है, त्यही भएर सेपरेटली लेख्नु पर्यो. यदि हामीले Venn diagram भित्र यसरी 2 6 नजिक लेख्छौं भने यो 26 हुन जान्छ, जो रङ हुन्छ. हामीले comma पनि युज गर्नु मिल्दैन, यसरी comma पनि युज गर्नु मिल्दैन. त्यही भएर हामीले यसलाई सेपरेटली लेख्नु पर्यो 2 6. र A मा बाँकी रहेको एलिमेन्टहरु, A मा बाँकी भएको एलिमेन्टहरु सबै मेम्बरहरुलाई A को साइडमा लेख्ने. A को साइडमा अब 2 र 6 आइसक्यो है, यहाँ 2 र 6 आइसक्यो. अब बाँकी रहेको एलिमेन्टहरु 4 8 10 लाई यो साइडमा लेख्ने. 4 8 10 र B को साइडमा 2 र 6 बाँकी रहेको एलिमेन्ट के छ 5 3 5 7 3 5 7. यो भयो Venn diagram. अब यसबाट हामीले अघि युनियन हेर्दाखेरि के भनेको थियो, A र B को टोटल एरिया occupied by A and B is known as A union B in Venn diagram. And for right intersection of these two sets, A र B को intersection को लागि the common area of A and B, the intersection of two sets is the common area or common space occupied by both sets. Here this area is occupied by these two sets. So 2 and 6 is the intersection of these two sets, A and B. यो A र B को दुईटै सेटहरु, A सेट र B सेट को दुईटैको साझा एरिया भनेको यो कमन पार्ट छ. A सेटेड part is denotes A intersection B. यो A intersection B भयो. र हाम्रो नेक्स्ट अपरेसन भनेको यसपछि हाम्रो नेक्स्ट अपरेसन भनेको हामीले के पढ्यौ, युनियन, इंटरसेक्सन. अब डिफरेन्स अफ टु सेट्स नेक्स्ट हामीले सिक्नु पर्ने हुन्छ. डिफरेन्स अफ टु सेट्स, टु or more than two sets. How to find out difference of two sets? Third one, difference. Difference of two sets. यहाँ डिफरेन्स भन्दाखेरि
डिफरेन्सबाट नै क्लियर छ। डिफरेन्स भनेको फरक, दुईटा सेटहरुमा भएको भिन्नता फरक। अब यो सेट बी ए बाट कसरी फरक छ हामीले त्यो कुरालाई फाइन्ड आउट गर्नु पर्यो। हियर सेट difference, if we have to find out the difference of these two sets, set A and set B, set A and set B, A equals to 2, 4, 6, 8 and 10 and B equals to 2, 3, 5, 7, 6 and 7. To find out difference of these two sets, difference of two sets is denoted by A minus B or B minus A. If I have to find out difference of A and B, then A minus B, and if I have to find out of difference of A from B, B minus A. अब यहाँ ये दुईटा सेट सेट ए र बी को डिफरेन्स फाइन्ड आउट गर्न। डिफरेन्स अफ सेट ए एन्ड बी इक्वल्स टु विच डिनोटेड बाइ ए माइनस बी, एन्ड डिफरेन्स मीन्स एलिमेन्ट्स कन्टेन्ड इन सेट इन ए ओन्ली। यो जुन ए मा मात्र भएको एलिमेन्ट, यो डिफरेन्स भनेको ए मा मात्र भएको तर बी मा नभएको। ए को त्यस्तो एलिमेन्टहरु, ए माइनस बी को मिनिङ, ए माइनस बी मिनिङ द एलिमेन्ट्स व्हिच इज कन्टेन्ड बाइ ओन्ली ए। ए मा मात्र भएको एलिमेन्टहरु जुन बी ले चाहिँ अक्युपाई गर्छ, बी मा चाहिँ पर्दैन। अनि यो इन्टरसेक्सन पोर्सनलाई हटाएर बाँकी रहेको ए को एलिमेन्ट भनेको ए डिफरेन्स बी। ए डिफरेन्स बी फाइन्ड आउट गर्न बी को कमन एलिमेन्टहरुलाई, जति पनि बी को कमन एलिमेन्टहरु छ त्यो बी को कमन एलिमेन्टहरुलाई ए बाट हटाइदिने, त्यसलाई सबट्र्याक्ट गरिदिने, इलिमिनेट गरिदिने र बाँकी रहेको एलिमेन्ट भनेको ए माइनस बी हुन्छ। फर एक्जाम्पल यहाँ हाम्रो दुईटा सेटहरु छ है, दुईटा सेटहरु हेर्दा set A equals to 2, 4, 6, 8 and 10, and to subtract B from A, like B equals to 2, 3, 5, 6, 7. Now to find out A difference B equals to, now remove the common elements among these two sets. Remove the common elements among these two sets from set A, or take out the common elements of B from set A. यहाँ हामीले त B र A मा भएको कमन एलिमेन्ट जुन A मा भएको त्यस्तो एलिमेन्ट जुन B मा पनि छ, के छ एउटा 2 छ, यो 2 लाई रिमुभ गर्ने है। अर्को यहाँ 6 छ, यहाँ पनि 6 छ, यो 6 लाई रिमुभ गर्ने, दुईटा एलिमेन्टहरुलाई रिमुभ गर्नु पर्यो। यहाँ B मा भएको A, B र A मा दुवैमा भएको एलिमेन्टहरुबाट हामीले B मा भएको एलिमेन्टहरुलाई रिमुभ गरिदिने। जस्तो यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, 2 लाई रिमुभ गरिदिने। अनि यहाँ पनि 6 छ, यहाँ पनि 6 छ, 6 लाई रिमुभ गरिदिने। अब 2 र 6 लाई रिमुभ गरिदिने, 2 र 6 लाई हटाएपछि बाँकी रहेको यो जुन मेम्बरहरुको एलिमेन्ट्सहरुको 4, 8 र 10 को जुन सेट छ त्यो भनेको A माइनस B हुने भयो। A माइनस B इक्वल्स टु 4, 8, 10। A माइनस B इक्वल्स टु 4, 8, 10। यो B मा भएको कमन एलिमेन्टहरुलाई हामीले हटाएपछि आउने सेट भनेको A डिफरेन्स B। र त्यस्तै B डिफरेन्स A फाइन्ड आउट गर्न, to find out B difference A, remove the elements of A from set B. Remove all the elements of A from set B. Or in next word, if we remove the common elements of A and B from set B, then it gives us a B difference A. And the B भन्ने सेटबाट, यो B भन्ने सेटबाट A मा पर्ने सेट एलिमेन्टहरुलाई, A र B को कमन एलिमेन्टहरुलाई रिमुभ गरिदिने हो भने बाँकी रहेको जुन सेट हुन्छ त्यो भनेको B डिफरेन्स A हुन्छ। ल पहिला सेट B लेख्ने, त्यसको लागि चाहिँ सेट B लेख्ने 2, 3, 5, 6, 7 minus 2, 4, 6, 8, 10. यो भनेको B डिफरेन्स A भयो। अब हेर्ने त यो 2 यहाँ पनि छ, सेट A मा पनि छ र सेट B मा पनि छ। सो B डिफरेन्स A फाइन्ड आउट गर्न यो एउटा 2 लाई रिमुभ गर्ने र नेक्स्ट कमन एलिमेन्ट भनेको यहाँ 6 छ, यहाँ पनि 6 छ, यहाँ पनि 6 छ। दुईटै ठाउँमा 6 भएकोले हामीले 6 लाई पनि रिमुभ गरिदिने। अब बाँकी रहेको जुन सेट हुन्छ त्यो सेट भनेको हाम्रो B डिफरेन्स A हुन्छ। यहाँ 3 बाँकी, 5 र 7। यो बाँकी रहेको एलिमेन्टहरुको मेम्बरहरुको जुन यो बाँकी रहेका सदस्यहरुको जुन यो सेट छ, समूह छ, यो भनेको B डिफरेन्स A हुने भयो। B डिफरेन्स A। अब यो डिफरेन्सलाई, डिफरेन्स अफ टु सेट्सलाई भेन डायग्राममा कसरी देखाउने त? भेन डायग्राममा देखाउन पनि हामीले सिक्नु पर्यो। त्यसको लागि हामीले यता हेरौँ, भेन डायग्राममा पहिला दुईटा सेटको लागि set A, set B. And first, the common elements of these two set. यहाँ 2 र 6 कमन छ है, 2 र 6 दुईटामा कमन छ, त्यो 2 र 6 राख्ने। अब A मा बाँकी रहेको जुन A मा बाँकी रहेको एलिमेन्टहरु छ 4, 8, 10 लाई यता राख्ने र B मा रहेको बाँकी एलिमेन्टहरुलाई 3, 5, 7 लाई यता राख्ने। 3, 5, 7।
यो अब हेर्ने ए डिफरेन्स बी मा ए डिफरेन्स बी इक्वल्स टु यो बी को एरियालाई रिमुभ गरिदिनु जुन बी को एरिया छ यो बी को एरिया छ ए र बी मा पर्ने साझा एरिया बी को एरिया यो एरियालाई हामीले रिमुभ गरिदिने यो एरियालाई हामीले रिमुभ गर्दा यो 2 र 6 पर्ने पार्टलाई हामीले रिमुभ गरेपछि बाँकी रहेको ए को पार्ट भनेको ए को पार्ट मात्र भनेको यो भनेको ए डिफरेन्स बी हुन्छ हामीले साधारण अर्थमा हामीले बुझ्ने हो भने दुईटैको साझा सम्पत्तिलाई हामीले हटाइदिने कुनै एउटा सेटमा मेरो पनि विवादास्पद जो विवादास्पद दुईको विवादमा परेको जुन सम्पत्ति छ त्यसलाई रिमुभ गरिदिने हटाइदिने हो भने ए को मात्र चोखो सम्पत्ति भनेको ए डिफरेन्स बी हुने भयो यो 4 6 4 8 र 10 ले गर्दा यो सेट ए बी सेटबाट फरक छ यो सेट ए र बी को डिफरेन्स भनेको 4 8 6 दिएको छ त्यही भएर 4 8 10 भनेको ए डिफरेन्स बी हुने भयो ए डिफरेन्स बी र त्यस्तै हामीले यो ए डिफरेन्स बी नभएर हामीले चाहिँ बी डिफरेन्स ए देखाउने हो भने बी डिफरेन्स ए को लागि यहाँ हामीले सेट बी पहिला सेट बी अब्जर्भ गर्ने यो सेट बी डिफरेन्स ए को लागि पहिला सेट बी मा हामीले यो पुरै सेट बी को एरिया यो सेट बी को एरिया यो सेट बी को एरियाबाट हामीले सेट ए को एरियालाई रिमुभ गर्ने हो भने सेट ए को एरिया भनेको यो सेट ए को एरिया यो एरियालाई हामीले रिमुभ गर्ने हो भने बाँकी रहेको जुन यो पार्ट हुन्छ यो एरिया हुन्छ स्पेस हुन्छ यो भनेको सेट बी डिफरेन्स ए बी को मात्र है बी डिफरेन्स ए यो ए को ए इन्टरसेक्सन बी लाई या बी ए को पार्टलाई हामीले रिमुभ गरेर बाँकी रहेको पार्टलाई सेटल गर्ने हो भने त्यो भनेको बी डिफरेन्स ए यो भयो सेट दुईटा सेटहरुको डिफरेन्स अब हामीले नेक्स्ट सिक्नुपर्ने अपरेसन भनेको डिफरेन्स अफ टु सेट्स पछि हामीले सिक्नुपर्ने भनेको कम्प्लिमेन्ट अफ टु सेट फोर्थ नम्बरमा कम्प्लिमेन्ट अफ सेट्स अब कम्प्लिमेन्ट भनेको कुनै सेटको एलिमेन्ट्स बाहेक अन्य रहेका एलिमेन्टहरूलाई कम्प्लिमेन्ट भनेर बुझ्ने भयो फर एक्जाम्पल यो कम्प्लिमेन्ट अफ सेटलाई क्लियर पार्नको लागि मैले एउटा एक्जाम्पल लेख्छु है फर एक्जाम्पल इफ u equals to 1 2 3 4 up to so on अब so on 9 10 सम्म एउटा युनिभर्सल सेट भन्ने छ 1 2 3 4 5 6 7 8 9 10 एउटा युनिभर्सल सेट छ र यसको एउटा सबसेट a equals to 2 4 6 a equals to 2 4 6 8 and 10 यो यसको एउटा सबसेट छ प्रोपर सबसेट छ अब हेर्ने कम्प्लिमेन्ट अफ सेटमा यदि u equals to 1 2 3 4 up to so 9 10 सम्म एउटा सेट युनिभर्सल सेट छ र त्यसको एउटा प्रोपर सबसेट a equals to 2 4 6 8 10 छ भने प्लस and b equals to let's take 1 3 5 7 9 छ यो तीनटा सेटहरु छन् भने अब हामीले यसमा a कम्प्लिमेन्ट फाइन्ड आउट गर्न एट फर्स्ट हेर्नु हामी a कम्प्लिमेन्ट कसरी फाइन्ड आउट गर्ने a कम्प्लिमेन्टलाई डिनोट गर्ने धेरै मेथडहरु छन् a बार एउटा यसले डिनोट गरिन्छ और a डेस यसले पनि डिनोट गरिन्छ र a c लेखेर पनि कहिलेकाहीँ डिनोट गरिन्छ a कम्प्लिमेन्ट डिनोट गर्ने यी मेथडहरु भए र यसमा हामीले a कम्प्लिमेन्ट फाइन्ड आउट कसरी गर्ने त सिक्नुपर्ने हामीले मेन कुरा भनेको यो एक्जामको लागि हामीले क्वेशन सल्भ गर्न एक्जाम आउने भनेको त हामीले यो मेन कुरा हो है हामीले a कम्प्लिमेन्ट फाइन्ड आउट गर्ने यहाँ a कम्प्लिमेन्ट फाइन्ड आउट गर्न पहिला डिफरेन्स थाहा हुनु पर्यो सेटहरुको डिफरेन्स थाहा छ भने हामी कम्प्लिमेन्ट फाइन्ड आउट गर्न सक्छौं कुनै पनि सेटको हामीले सेटको डिफरेन्स फाइन्ड आउट गर्न आउँदैन भने कम्प्लिमेन्ट फाइन्ड आउट गर्न आउँदैन त हामीले डिफरेन्समा भर्खरै सिकाएको थियौ त्यो दुईटा सेटको डिफरेन्स जस्तो b डिफरेन्स a डिफरेन्स b यस्तो हामीले सिकाएको थियौ डिफरेन्स फाइन्ड आउट गर्न के गर्नुपर्छ भने कुनै पनि सेटमा भएका साझा एलिमेन्टहरुलाई अर्को सेटले प्रतिनिधित्व भएका एलिमेन्टहरुलाई हामीले हटाउनु पर्छ त यसमा पनि हामीले के गर्नु पर्यो भने a कम्प्लिमेन्ट फाइन्ड आउट गर्न यसको युनिभर्सल सेट जुन सेटबाट हामीले सेट a लिएका थियौ यसको युनिभर्सल सेटबाट यो जुन सेटको हामीले कम्प्लिमेन्ट फाइन्ड आउट गर्ने त्यसलाई रिमुभ गर्दिनु हामीले a कम्प्लिमेन्ट फाइन्ड आउट गर्न युनिभर्सल सेटबाट
यो हामीले भएको यो जुन सेटमा हामीले कम्प्लिमेन्ट फाइन्ड आउट गर्नुपर्छ त्यो सेटमा भएका एलिमेन्टहरूलाई रिमुभ गर्ने भने if we find out the difference between the universal set and the given set U, then it gives us the complement of A. A complement of A find out गर्ने universal set U बाट A का एलिमेन्टहरूलाई रिमुभ गर्दिने। अब हेर्नु त यहाँ के छ universal set U equals to 1 2 3 4 up to so on means 5 6 7 in the same pattern up to 9 10 यो 9 10 सम्म यो डबल मिन्स यसको मिनिङ के हो भने यही प्याटर्नमा 9 10 सम्म आउँछ 5 6 7 8 9 10 माइनस हामीले यो सेट A को एलिमेन्टहरुलाई रिमुभ गर्ने सेट A इक्वल्स टु के छ 2 4 6 8 10 यो A सेट A इक्वल्स टु भयो अब A कम्प्लिमेन्ट इक्वल्स टु U माइनस A कम्प्लिमेन्ट इक्वल्स टु U माइनस A अब U माइनस A गर्न हामीले भर्खरै डिफरेन्स बारेमा सिकाइदियौ डिफरेन्स फाइन्ड आउट गर्न के गर्नुपर्छ भने यो एलिमेन्टहरुलाई यसबाट रिमुभ गर्ने यता भएको यो एलिमेन्टहरु छ यहाँ यसमा भएको एलिमेन्ट र यसमा भएको कमन एलिमेन्टहरुलाई रिमुभ गर्ने अब हेर्नु यहाँ कमन के छ यहाँ पनि 2 छ यहाँ पनि 2 छ प्रोपर सब्जेक्ट सबै होला है यहाँ पनि 2 छ यहाँ पनि 2 छ 2 लाई रिमुभ गर्नु पर्यो यहाँ पनि 4 छ यहाँ पनि 4 छ 4 लाई रिमुभ गर्नु पर्यो यहाँ पनि 6 छ यहाँ पनि 6 छ 6 लाई रिमुभ गर्नु पर्यो यहाँ पनि 8 छ यहाँ पनि 8 छ 8 लाई रिमुभ गर्नु पर्यो यहाँ पनि 10 छ यहाँ पनि 2 छ 10 भयो 10 लाई रिमुभ गर्नु पर्यो यी 2 4 6 8 10 लाई रिमुभ गरिसकेपछि यी एलिमेन्टहरुलाई हामी रिमुभ गरिसकेपछि आउने जुन सेट हुन्छ त्यो भनेको A कम्प्लिमेन्ट हुन्छ हेर्नु यहाँ के बाँकी रह्यो 1 3 5 7 9 यो A कम्प्लिमेन्ट इक्वल्स टु 1 3 5 7 9 A कम्प्लिमेन्ट त्यस्तै B कम्प्लिमेन्ट फाइन्ड आउट गरौँ त B कम्प्लिमेन्ट फाइन्ड आउट गर्दै यता B कम्प्लिमेन्ट फाइन्ड आउट गर्न B कम्प्लिमेन्ट इक्वल्स टु यो युनिभर्सल सेट 1 2 3 4 5 6 7 8 9 10 बाट अहिले 1 3 5 7 9 रिमुभ गर्ने 1 3 5 7 9 रिमुभ गर्ने 1 3 5 7 9 रिमुभ गर्दा यो U माइनस B गर्दा के बाँकी रहन्छ U माइनस B बाँकी गर्दा एउटा 2 बाँकी रहला 2 4 6 8 10 बाँकी रहन्छ यो भनेको B कम्प्लिमेन्ट इक्वल्स टु U माइनस B इक्वल्स टु you have to remove the elements of B from set universal set U हामीले B को एलिमेन्टहरुलाई universal set U बाट रिमुभ गर्ने त्यो रिमुभ गर्दा बाँकी रहेको एलिमेन्ट 2 4 6 8 10 भनेको B कम्प्लिमेन्ट हुन्छ B कम्प्लिमेन्ट अब यो कम्प्लिमेन्टलाई भेन डायग्राममा कसरी देखाउने भेन डायग्राममा देखाउन सिक्नु पर्यो है त्यसको लागि हामी एउटा यहाँ हेर्ने अब त्यसको लागि हामी एउटा पहिला रेक्टेंगल बनाउनु पर्यो रेक्टेंगल to show A complement पहिला A complement लाई कसरी how to show A complement हामी त्यो हेरौं universal set U भित्र ल सेट A र अर्को पनि हामीले सेट लेखेका थियौ सेट B here set A and B are two different sets so it is not necessary to add once हामीले सँगै लिनु जरुरी भएन यो दुईटा सेटहरु कुनै पनि कमन देखिरहेको छैन म है अब सेट A हेर्नु ल सेट A मा भएको एलिमेन्टहरु लेख्नु त के छ यहाँ 2 4 6 6 8 10 यहाँ हामीले कमा युज गर्नु भएन कमा युज गर्न पाइदैन हामीले यसरी कमा युज गर्छौं भने रङ हुन्छ डायग्राम भित्र हामीले कमा युज गर्न मिल्दैन त्यही भएर यसलाई सेपरेटली लेख्ने टाढा लेख्ने है यो लेख्ने अब हेर्ने हामीले A मात्र देखाएका छौं यहाँ सेट मैले B लेखे सेट B नलेख्नुको रिजन यहाँ के छ भने दुईटा डिस्टेन्स सेट हो यदि कसरी म लेख्छु हुन्छ लेख्दा हुन्छ सेट B लेख्छु म हैन म लेख्छु हुन्छ लेख्दा नै हुन्छ 1 3 5 7 9 यो लेख्दा पनि हुन्छ है हामीले A कम्प्लिमेन्ट फाइन्ड आउट गरिरा छौं नलेख्दा नै हुन्छ A कम्प्लिमेन्टमा हाम्रो A सँग B कुनै त्यसमा रिलेट छ भने नलेख्दा नै हुन्छ र हेर्नु त के छ बाँकी रहेको यो A मा बाँकी रह्यो A मा नभएको तर U मा भयो यो भनेको पुरै U सेट हो यो रेक्टेंगलले के डिनोट गर्छ भने होल युनिभर्सल सेट यो युनिभर्सल पुरै सबै एलिमेन्टहरु भित्राउनु पर्यो 2 4 6 8 10 मात्र बाँकी रहेको आएन त्यो बाँकी रहेको यो भन्दा बाहिर लेख्ने यसको एरिया भन्दा A को एरिया भन्दा बाहिर लेख्ने 1 3 5 7 9 यो लेख्ने अब हेर्नु A कम्प्लिमेन्ट भनेको कसको एलिमेन्टहरु के कुन एलिमेन्ट A कम्प्लिमेन्टमा आउँछ भने A कम्प्लिमेन्ट इक्वल्स टु सेट U डिफरेन्स A इक्वल्स टु 1 3 5 7 9 यो A को एलिमेन्टहरुलाई रिमुभ गर्ने योलाई रिमुभ गर्ने हामीले योलाई रिमुभ गर्ने योलाई हटाउने योलाई हटाएपछि बाँकी रहेको जुन यो सेट आउँछ त्यो भनेको सेट A को बाइ सबको एरिया भनेको A को सेट भन्दा बाहिरको एरिया भनेको A कम्प्लिमेन्ट हुन्छ र हामीले एउटा के बुझ्नु पर्यो भने कुनै पनि सेटको कम्प्लिमेन्ट फाइन्ड आउट गर्दाखेरि त्यो सेटको एरियालाई छोडेर बाहिरको जम्मै एरियालाई साइड गर्नुपर्छ
यदि यहाँनिर यो दुईटा सेट हामी जोइन्ट सेट हुन्थ्यो भने फर इक्जाम्पल एउटा मैले भन्नु खोजेको कुरा क्लियर पार्नुको लागि मैले एउटा इक्जाम्पल लिएँ। सपोज यदि त्यस्तै गरेर बी कम्प्लिमेन्ट पनि हामी देखाउन सक्छौँ है, आफै देखाउने। र हामीले यू इक्वल्स टु यो छ, ए इक्वल्स टु यो छ र यदि बी इक्वल्स टु के यहाँनिर के भइदिएको भए सपोज यहाँ 2 6 7 9 भएको भए, यदि यहाँ बी इक्वल्स टु 2 6 7 9 भएको भए, अब हेर्नु त 2 6 7 9 भएको भए ए कम्प्लिमेन्ट इक्वल्स टु त्यही आउँथ्यो, यू माइनस ए आउँथ्यो। बी कम्प्लिमेन्ट चाहिँ थाहै होला, अनि बी कम्प्लिमेन्टहरू पनि ए कम्प्लिमेन्ट कसरी देखाउने भन्ने कुरा बुझिरहेको है। अब यहाँ के हुन्थ्यो भने यदि यस्तो कन्डिसनमा ए कम्प्लिमेन्ट इक्वल्स टु यू माइनस ए इक्वल्स टु हाम्रो युजमा आउँछ, अनि बी इक्वल्स टु 2 6 7 9 यो दुईटा ए र बी जोइन्ट सेट भएको भए अब यहाँनिर फरक आउँथ्यो, यहाँनिर फरक पर्न जान्थ्यो, यहाँनिर सेटभित्र फरक पर्थ्यो है। त्यो फरक के पर्थ्यो भने हामीले ए र बी दुवै सेटलाई देखाउनु पर्थ्यो। एट वान्स वी हैव टु शो these two sets a and b. First let's make set a and then set b. दुईटा सेटलाई डिनोट बनाऊ है। अब यो दुईटामा के गर्ने भने यो ए सेट र बी सेटमा के कुरा कमन छ भने यसले दुईटा जोइन्ट सेट हो, खटिएको समूहहरू ए र बी मा के कुरा साझा छ, कमन छ, त्योलाई पहिला हामीले इन्टरसेक्सनमा लेख्नु पर्यो। त्यो भनेको 2 र 6 छ, यहाँ 2 छ, यहाँ पनि 2 छ, यहाँ 6 छ, यहाँ पनि 6 छ। योलाई पहिला हामीले इन्टरसेक्सन पोर्सनमा लेख्नु पर्यो। यो इन्टरसेक्सन पोर्सनमा लेखिसके पछाडि हामीले अब के हेर्नु पर्यो भने ए मा रहेको बाँकी एलिमेन्ट यता लेख्ने, बी मा रहेको बाँकी एलिमेन्ट यता लेख्ने। अब हेर्नु त ए मा रहेको बाँकी एलिमेन्ट के 2 6 आयो, 4 8 10 आएको छ नि, यहाँ 2 6 आयो, 4 8 10 बाँकी छ। 4 8 10 लाई ए को साइडमा लेख्ने र बी मा भएको बाँकी 2 र 6 भन्दा बाँकी रहेको एलिमेन्टलाई बी को साइडमा लेख्ने। यहाँ 7 र 9 हुन्छ, 7 and 9। अब युनिभर्सल सेटभित्र युनिभर्सल सेट यू को सबै एलिमेन्टहरू आउनु पर्ने हुन्छ। You must contain all the elements of universal set U. Look here. यहाँ के छुटेको छ हेर्ने त अब्जर्भ गर्ने, अब्जर्भ इट। 1 बाँकी छ, 1 लाई हामीले लेख्नु पर्यो, बाहिर लेख्नु पर्यो। ए र बी को एरिया भन्दा बाहिर लेख्नु पर्यो। हामीले यो ए र बी को एरिया भित्र लेख्न पाएन, त्यो भन्दा बाहिर। र सपोज मैले 1 यता लेखेँ 1, अनि अरु नआएको 1 3 छ, यहाँ हेर्नु त 3 छैन, 3 अर्को 3 लेख्ने, अनि 1 2 3 4, अनि हेर्ने यहाँ 5 पनि छैन, 5 छैन बाहिर 5 पनि लेख्नु पर्यो तपाईँ 5, अनि 6 आयो, 7 8 9 10 सबै यो भयो भेन डायग्राम। पहिला कम्प्लिट भेन डायग्राम भयो। अब यसमा हामीले यदि ए कम्प्लिमेन्ट देखाउनु पर्ने छ भने, यदि हामीले ए कम्प्लिमेन्ट देखाउनु पर्ने छ भने ए कम्प्लिमेन्ट भेन डायग्राममा देखाउनुको लागि ए सेट ए को एरियालाई छोडेर बाँकी सबै एरियालाई सेडेड गर्नु। ए सेट ए को एरिया, जुन सेट ए को एरिया छ त्यो एरिया, यो सेट ए को एरिया भनेको हामीलाई थाहा छ नि, सेट ए को एरिया भनेको के हो एरिया, सेट ए को एरिया यो एरियालाई यो पार्टलाई छोडेर सेट ए लाई छोडेर बाँकी सबै एरियालाई हामी सेडेड गर्छौँ भने त्यो भनेको सेट ए को कम्प्लिमेन्ट। अब हेर्नु त यो एरिया हामीले अघि सेट गरे जस्तै सेट ए को एरियालाई यो बी को एरिया पनि सेट गर्ने, तर यो इन्टरसेक्सनलाई सेट गर्ने हैन। ए इन्टरसेक्सनलाई सेट गर्दा बिग्रन्छ, किन इन्टरसेक्सन भनेको ए को एरिया पनि हो है, बी मात्र नभएर ए को पनि। त्यो गरी बाँकी एरियाको एरियालाई हामी सेट गर्ने हो भने यसरी हुन अघि गएको सेट भनेको ए कम्प्लिमेन्ट हुन्छ। र हामीले ए कम्प्लिमेन्टबाट हामीले यो सेट ए इन्टरसेक्सनलाई इलिस्ट्रेट गर्ने हो भने कहिलेकाहीँ क्वेसन के सोध्छ भने इलिस्ट्रेट फ्रम भेन डायग्राम ए कम्प्लिमेन्टलाई इलिस्ट्रेट गराउनु भने सोध्ला हामीले भेन डायग्राम बनाउने र भेन डायग्रामबाट ए इन्टरसेक्सन प्लस लेखिदिने। यो सेडेड भएको एलिमेन्टहरू सबै भनेको ए कम्प्लिमेन्ट के छ 1 3 5 7 9 1 3 5 7 9 हामीले यहाँबाट डिफरेन्स मेथडबाट निकालेको थियौँ, त्यो पनि त्यही सेम आयो। र हामीले सेडेड यो भेन डायग्रामबाट फाइन्ड आउट गरेको थियौँ, त्यो पनि सेम आउँछ भने 1 3 5 7 9 आउँछ भने ए कम्प्लिमेन्ट इक्वल्स टु ए यु माइनस ए विच इज इलिस्ट्रेटेड, जुन हामीले इलिस्ट्रेट भयो। अब हामीले यो सिकौँ अपरेसन सेट अपरेसन्सको बारेमा, युनियन इन्टरसेक्सन डिफरेन्स र कम्प्लिमेन्ट यी चार कुरा सिक्यौँ र हाउ टु सो देम इन भेन डायग्राम भन्ने कुरा पनि हामीले सिक्यौँ। अब हामीले नेक्स्ट सिक्नुपर्ने के हुन्छ भने 9 10 क्लासको लागि एकदमै इम्पोर्टेन्ट बेसिक कुरा हामीले बेसिक कुरा सिक्नुपर्ने भनेको हामीले नेक्स्ट सिक्नुपर्ने भनेको कार्डिनालिटी अफ टु सेट्स। हामीले कार्डिनालिटी पनि एकदमै आवश्यक हुन्छ। हामीले कुनै पनि सेटहरूको सेटलाई सोल्भ गर्दाखेरि 9 10 मा आउने भनेको हामी कार्डिनालिटीबाट नै हो है। 10 क्लासमा म्याक्सिमम मोस्टली सोध्ने भनेको कार्डिनालिटी अफ सेटबाट सोध्छ र कार्डिनालिटी भनेको केही मल्टिप्लाइहरू सिकाउँदैन। कार्डिनालिटी अफ टु सेट्स अब हेर्ने कार्डिनालिटी अफ टु सेट्स कार्डिनालिटी अफ सेट। अब कार्डिनालिटी भनेको के हो भने
कुनै सेटमा भएका मेम्बर अफ एलिमेन्ट्सहरुको संख्या है नम्बर अफ एलिमेन्ट्स अफ द सेट नम्बर अफ एलिमेन्ट्स अफ द सेट इज नोन एज इट्स कार्डिनालिटी कुनै सेटमा भएका एलिमेन्टहरुको संख्यालाई त्यो सेटको कुनै सेटमा भएका सदस्यहरुको संख्यालाई त्यो सेटको कार्डिनालिटी भनिन्छ है कुनै सेटको कार्डिनालिटी भनेको गुणात्मकता भनेको कुनै सेटको गुणात्मकता अथवा कुनै सेटको कार्डिनालिटी भनेको त्यो सेटमा भएका संख्याहरुको सदस्यहरुको संख्या फर एक्जाम्पल if a equals to AEIOU एउटा सेट छ सेट A equals to AEIOU लेटेस्ट सब इन द अल्फाबेट अब यसमा हामीले यो सेट A मा कतिवटा मेम्बरहरु छन् त कतिवटा संख्या छन् त्यो काउन्ट गर्ने त 1 2 3 4 5 यो सेट A मा 5 वटा सदस्य भएकोले 5 वटा एलिमेन्टहरु भएकोले सो सेट A यो यसको सेट A को कार्डिनालिटी n अफ A इक्वल्स टु 5 हुन जान्छ यो कार्डिनालिटीलाई n अफ स्मल n ले डिनोट गरिन्छ है कार्डिनालिटी अफ A डिनोट गर्दाखेरि n अफ स्मल n ब्रैकेट A यो लेख्ने यो डिनोट गर्ने कार्डिनालिटी इट मिन्स कार्डिनालिटी अफ A इक्वल्स टु 5 कार्डिनालिटी अफ A इक्वल्स टु 5 भन्ने भयो र त्यस्तै कार्डिनालिटी अफ मैले नेक्स्ट स्टेपमा हेरौं कार्डिनल B मैले आफ्नो सेट लेखे त कार्डिनल B C D भन्ने सेट लेखे and let B equals to A B C D E सपोज मैले एउटा अर्को सेट लेखे B equals to A B C D E यो एउटा थप दिला मैले F यो भयो सेट B अब हेर्नु यो सेट A र B मा यो सेट A र B मा यो B मा A B C D E F भनेको B को मेम्बरहरु भयो र A E I O U भनेको A को मेम्बर A को मेम्बरमा A को 5 वटा मेम्बर छ त्यही भएर n अफ A इक्वल्स टु 5 भयो B मा हामीले B को 6 वटा मेम्बर छ 1 2 3 4 5 6 मेम्बर भएकोले n अफ B इक्वल्स टु कार्डिनालिटी अफ B इक्वल्स टु कार्डिनालिटी B अफ B इक्वल्स टु 6 हुने भयो कार्डिनालिटी भनेको नम्बर अफ एलिमेन्ट्स कन्टेन्ड बाइ अ सेट यहाँ A मा 5 वटा एलिमेन्ट छ त्यही भएर n अफ A इक्वल्स टु 5 हुनु भयो र B मा 6 वटा एलिमेन्ट छ n अफ B इक्वल्स टु 6 हुने भयो अब हेर्ने अब हामीले माथि सेट भर्खरै हामीले सेट अपरेसनको बारेमा पढ्यौं सेट अपरेसनको बारेमा सिक्यौं हामीले भर्खरै यसमा हामीले यो दुईटा सेटमा सेट A र सेट B मा हामीले यदि A इन्टरसेक्सन B फाइन्ड आउट गर्ने हो भने A इन्टरसेक्सन B फाइन्ड आउट गर्ने हो भने यी दुईटामा कमन भएको एलिमेन्टहरुलाई लेख्ने यसमा कमन के छ त्यसको लागि हामीले यो सेट A लाई चेक गर्ने सेट A मा A छ है यहाँ पनि A छ त्यसपछि यहाँ E छ यहाँ पनि E छ है सेट A मा A छ यहाँ पनि दुईटामा कमन छ A र E भयो अब हेर्ने यहाँ पनि E छ यहाँ पनि दुईटामा E छ I छ यहाँ छैन O छ यहाँ छैन यहाँ U छ यहाँ छैन हामीले यो सेटलाई चेक गरिसक्यौं यी दुईटा सेटमा A र E कमन छ त्यही भएर A इन्टरसेक्सन अफ B इक्वल्स टु A E मात्र भयो हामीले भर्खरै योभन्दा अगाडि हामीले इन्टरसेक्सन हाउ टु फाइन्ड आउट इन्टरसेक्सन अफ टु सेट भन्ने कुरा सिकेका थियौं अब हेर्ने A र B को इन्टरसेक्सनमा A E दुईटा मेम्बरहरु छन् भने n of A intersection B equals to 2 हुने भयो because set A intersection B contain only 2 elements so n of A intersection B equals to 2 हुने भयो र त्यस्तै A union B लेखौं त A union B equals to के हुन जान्छ भने यहाँ पहिला एउटा सेटको जम्मै एलिमेन्टहरुले मेम्बरहरु लेख्दिने सपोज मैले यसको लेख्दिएँ A B C D E F मैले यताको जम्मै मेम्बरहरु लेख्दिए अब यो मेम्बरहरु लेखिसकेपछि युनियन लेख्न सबभन्दा सजिलो मेथड भनेको हामीले सबभन्दा सजिलो मेथड फलो गर्ने हो भने पहिला दुईटा सेटहरुको युनियन लेख्न सपोज हामीले A युनियन B फाइन्ड आउट गर्न पहिला एउटा सेटको जम्मै एलिमेन्टहरुलाई लेख्दिने अब नेक्स्ट सेटमा चेक गर्ने त यो सेटमा हेर्नु सेट A मा हेर्नु A आयो कि आएन आइसक्यो नलेख्ने E आयो कि आएन आइसक्यो नलेख्ने I आयो कि आएन आएन लेख्ने फेरि है अनि त्यस्तै O हेर्ने O आयो कि आएन आएन O पनि लेख्ने र त्यस्तै U आयो कि आएन आएन हामीले U पनि लेख्ने यो भनेको A युनियन B हुने भयो A युनियन B अब हेर्ने A युनियन B मा टु फाइन्ड आउट कार्डिनालिटी अफ A युनियन B A युनियन B को कार्डिनालिटी लेख्न कार्डिनालिटी अफ A युनियन B फाइन्ड आउट गर्न हामीले A युनियन B A र B मा भयो A युनियन B मा भएका एलिमेन्टहरुको मेम्बर कति छ काउन्ट गर्नु पर्यो न काउन्ट इट 1 2 3 4 5 6 7 8 9 so n of A union B equals to 9 कार्डिनालिटी अफ A and B A union B equals to 9 अब यो हामीले एउटा कुरा के पनि बुझ्नु पर्छ भने A union B लाई A or B पनि भनिन्छ
A or B, A or B, n of A or B equals to 9. And similarly n of A intersection B लाई A and B पनि भनिन्छ, A and B equals to 2. n of A and B equals to 2 and n of A or B equals to 9. यो कुरा हामीले बुझ्नु पर्यो। र अब यसबाट हामीले A डिफरेन्स फाइन्ड आउट गर्नु पर्यो। जस्तै A डिफरेन्सको कार्डियन पनि हामी लेख्न सक्छौं है, A कम्प्लिमेन्टरी पनि कार्डियनले हामी फाइन्ड आउट गर्न सक्छौं। त्यसलाई मैले भर्खरै सिकाए जस्तो सेट अपरेसनको युज गरेर त्यसबाट हामी त्यसको मेम्बरहरु फाइन्ड आउट गर्ने र त्यसको मेम्बरहरुको नम्बरलाई काउन्ट गरेर हामी त्यसको कार्डिनलिटी लेख्न सक्छौं। अब यसमा हामी मेनली सिक्नुपर्ने भनेको यो हामी कार्डिनलिटी अफ सेटमा सिक्नुपर्ने एउटा मेन कुरा के छ भने यो कार्डिनलमा एउटा n नट भन्ने कुरा हुन्छ। n नट फर एक्जाम्पल n नट अफ A, यसमा मैले एउटा एक्जाम्पल दिए। यो n नट भनेको के भनेर बुझ्नुको लागि n नट अफ A छ भने यसको मिनिङ के हुन्छ भने नम्बर अफ एलिमेन्ट कन्टेन्ट बाइ ओन्ली A। यसलाई यसरी पनि भनिन्छ, n अफ A ओन्ली पनि लेखिन्छ। यसलाई n अफ A ओन्ली भनेको नम्बर अफ एलिमेन्ट्स कन्टेन्ट बाइ ओन्ली A, नम्बर अफ एलिमेन्ट्स contained by only A equals to find out this A ले मात्र contain गरेको नम्बर अफ एलिमेन्ट्सलाई कार्डिनलिटी अफ A ओन्ली n नट A भन्ने भयो है। त्यसको लागि हामीले के गर्नु पर्यो भने A र B मा दिएको सेट र अर्को सेटमा भएका कमन एलिमेन्टहरुलाई रिमुभ गर्नु पर्यो। जसरी हामीले यो भन्दा अगाडि A डिफरेन्स B फाइन्ड आउट गरेका थियौ है, त्यही मेथडमा हामीले के गर्नु पर्यो भने A मा र अर्को सेटमा भएका एलिमेन्टहरुलाई रिमुभ गर्ने। जस्तो सेट A इक्वल्स टु के छ A E I O U। अब हेर्ने सेट B इक्वल्स टु A B C D E F छ। A र B मा भएको कमन एलिमेन्टहरु के A B and A and E, A इन्टरसेक्सन B इक्वल्स टु A and E। सो A र E लाई हामीले रिमुभ गर्ने हो भने, A र E लाई हटाउने हो भने बाँकी रहेको एलिमेन्टहरु के छ I O U इक्वल्स टु कति हुने भयो 3 छ। A I O U इक्वल्स टु 3 भयो, त्यही भएर n नट A इक्वल्स टु 3 हुने भयो। यसको लागि हामीले के गर्नुपर्छ भने एउटा फर्मुला छ है, त्यो फर्मुला भनेको के भने A माइनस दिएको सेट माइनस त्यो सेटसँग n अफ A माइनस दिएको सेटबाट हामीले त्यो सेटसँग अर्को जुन सेटको इन्टरसेक्सन छ त्यसलाई रिमुभ गर्ने हो भने हाम्रो कार्डिनलिटी अफ ओन्ली A और n नट A आउँछ। यहाँ हेर्ने यो सेटमा हामीलाई इलस्ट्रेट गरेर हेरौँ। यो सेटमा हामीले n of A equals to कति छ n of A equals to 5, n of A intersection B equals to 2, n of A intersection B equals to 2, n of A intersection B equals to 2, n of A equals to 5, n of A intersection B equals to 2. Now if we know these two, n of A and n of A intersection B, then to find out n of B only or n not A, n of or n of A only, subtract n of A intersection B from n of A। हामीले के गर्नु पर्यो भने n of A बाट A intersection B को कार्डिनलिटीलाई रिमुभ गर्दिन। यहाँ हेर्ने n of A equals to 5, n of A intersection B equals to 2, so 5 minus 2 equals to 3। ठ्याक्कै त्यही हुन आउँछ। B A ले मात्र कन्टेन गरेको एलिमेन्टहरुको संख्या फाइन्ड आउट गर्न, A मा मात्र भएको एलिमेन्टहरुको संख्या फाइन्ड आउट, मेम्बर फाइन्ड आउट गर्न, कार्डिनलिटी फाइन्ड आउट गर्न हामीले त्यो सेटको मेम्बरलाई इन्टरसेक्सनबाट रिमुभ गर्दै जुन हुन आउँछ n नट A ओन्ली। अब त्यस्तै हामीले सिक्नुपर्ने कार्डिनलिटीको अन्य रुलहरु केही फर्मुलाहरु बाँकी छ है। अब हामीले युनियन कसरी फाइन्ड आउट गर्ने, कार्डिनलिटीको धेरै फर्मुलाहरु छ, डिटेलमा हामीले पढ्नु पर्छ। हामीले 9 10 मा एउटा क्वेशन 4 मार्क्स आउँछ कार्डिनलिटीबाट। यो आज क्लासमा हैन, हामी भोलि क्लासमा सिकौँला कार्डिनलिटी अफ सेट, हाउ टु फाइन्ड आउट युनियन अफ कार्डिनलिटी अफ युनियन अफ टू सेट्स, intersection of two sets and difference of these and all about these all remaining factor of these all we will read tomorrow। भोलि हामी सिकौँला। आजलाई यति मात्र।